चाहिँ किन मनाइन्छ भन्दाखेरि यो अब यो रोपाइँ सक्यो भनेर नाग चाहिँ माथि स्वर्गमा जाने रहेछ है। मैले एक लाइन मात्र भने, म धर्मशास्त्रको विज्ञ होइन तापनि मैले एक लाइन मात्र मैले यहाँ सेयर गरेँ। अब रोपाइँ सकियो भन्ने कुरा हामीले जानकारीमा लिनु पर्यो। सँगै हामी के बुझ्दछौँ भन्दाखेरि यसमा 92% हिजोको पत्रिका अनुसार, हिजोको पत्रिका भनेको अस्तिको कुरा हुन्छ। हिजोको पत्रिकामा हिजोको आजको समाचारमा आजको समाचार पत्रमा भनौँ, आजको न्युज पेपरमा हिजोको कुरा हुन्छ। त्यसकारण 92%ले यो प्याडी प्लान्टेसन सक्यो भन्ने कुरा बुझ्नुपर्छ। त्यो हिसाबबाट पनि ठ्याक्क मिलाएर हाम्रा पुर्खाहरूले यो सबै फेस्टिभलहरू मिलाएर राखिएको हुन्छ है। अनि चाइनामा एउटा के स्टोरी छ भन्दाखेरि नक्कली नागको शौखिन भन्ने एउटा स्टोरी छ। कसरी सुनेको छ यो? एक लाग्छ 30 सेकेन्डमा म सघाइदिन्छु। कसरी सुनेको छ नक्कली नागको शौखिन भनेर? छ प्रार्थनाले सुनेको होला, प्रार्थनाले सुनेको छ। हेलो, एकजना मान्छेले के गरिरहेको हुन्छ भन्दाखेरि नागलाई धेरै पूजा गरिरहेको हुन्छ के है। अनि यति नागको भक्त अनि अकस्मात एक दिन त्यो नागै अगाडि देखा पर्छ के। त्यो नाग अगाडि देखेपछि के हुन्छ, त्यो मान्छे डराउँछ है। मैले सार कुरा यति मात्र भने, बस यस्तै भइरहेछ नेपालको हैन। नेपालमा कम्युनिस्ट पार्टीहरू पनि आफ्नो कम्युनिस्ट सिद्धान्त अनुसार चले अब सरकारमा गए। विशेष गरी बिगेस्ट पार्टी नेपाल कम्युनिस्ट पार्टीलाई हामीले भन्नै पर्छ, तर देश र जनताको लागि केही गर्न सक्दैन। भनेपछि नेपालका विशेष गरी कम्युनिस्ट पार्टीहरू पनि नक्कली नागका शौखिन भन्ने कुरा बुझ्नुपर्छ। यदि हामीले साँच्चीकै नागलाई पूजा गर्छौँ भने त साँच्चीकैको नाग आएको खण्डमा त हामीले त्यो नागलाई रेस्पेक्ट गर्नुपर्ने, जनताको पूजा गर्नुपर्ने हो। किनकि यति कुरा बुझौँ कि हामीले कसैलाई डिस्टर्ब गर्दैनौँ भने अरूले पनि त हामीलाई डिस्टर्ब गर्दैन। हामीदेखि पनि त नाग डराइरहेको हुन्छ हैन, नागदेखि पनि हामी डराइरहेको हुन्छौँ भनेपछि कसरी लिने भन्ने मात्र कुरा हो के भन्दै म आज सुरु गर्छु। एन्ड फर्स्ट स्लाइड, टुडे इज नाग पञ्चमी, जुलाई 25, विश्व रक्त सञ्चार दिवस पनि भनिन्छ आज। यसो भनिराख्दाखेरि हामीले यो हाम्रो रक्त सञ्चार दिवस भनेपछि सबैले थाहा पाउनुपर्छ हाउ मेनी ग्रुप्स आर भनौँ न, हाउ मेनी ग्रुप्स आर देयर इन टर्म्स अफ ब्लड ग्रुप कतिवटा हुन्छन्? कसैले बोल्नु त? ब्लड ग्रुप कतिवटा हुन्छन् थाहा छ? सुनिरहेको छ कि छैन? हेलो एभ्रीवान, or you can use your chat box. 4 main blood groups. Okay, they are ABO. आफ्नो कुन ग्रुप ब्लड ग्रुप हो भन्ने कुरा थाहा पाउनुपर्छ कि पर्दैन? र यो थाहा पाउनुपर्छ भन्दै यो 1910 मा लेखौँ है त। लाइक बिफोर आज कसले लेख्ने हो त्यो नोट लेख्ने अनि हाम्रो मेसेन्जर ग्रुपमा ड्रप गर्ने है त। ल आज त्यो हाम्रो यो के गरिमा भयो, त्यसपछि दुईजना लेख्ने है। एकजना गरिमा भयो, एकजना प्रशान्त भास्कुलाले लेख्ने है। प्रशान्त, गरिमा, लिसनिङ अर नट? यस सर। ओके प्रशान्त, सुरु गरौँ है त। अघि भन्ने कुरा लेख्नु पर्यो, ब्लड ग्रुप ABO। एभ्रीबडी यु क्यान राइट हो, बट इन द नोट फर्म गरिमा एन्ड प्रशान्त विल राइट। इन 1910 मा, यो 1910 मा आएको डाक्टर कोस्टेलो एन्ड डाक्टर मोस भन्नेले। अब यसमा अर्को बुझ्नुपर्ने, हाम्रो इन्ट्रान्स टाइपबाट क्वेसन बुझ्नुपर्ने के छ भन्दाखेरि विच ब्लड ग्रुप इज युनिभर्सल डोनर? जसलाई पनि दिन मिल्ने हुन्छ नि, कुन ग्रुप होला युनिभर्सल डोनरको रूपमा? सर ओ पोजिटिभ हैन? ओके, ओ पोजिटिभ। यसमा त रिकिना दुवाल इज अलवेज अहेड है। रियाक्सन जनाउनेमा सबैले रेस्पोन्स दिनु पर्यो, अथवा यु क्यान युज च्याट बक्स भनेर मैले बारम्बार रिक्वेस्ट गर्दै आएको छु है त। एन्ड युनिभर्सल एक्सेप्टर के होला त? एमङ ABO, हु सेड AB है त। ओके, अब यति भन्दै आजको क्लासलाई यसरी सुरु गर्न मैले चेष्टा गरेँ है त। एन्ड देयर आफ्टर वी स्टार्ट. Next one is, what is this? What do you mean by this?
यो मस्किटोको नाम भन्नु पर्यो ल इफ यु नो स्पेलिङ एज वेल एडिस या एडिस भनेर बुझ्छ व्हाट Aedes aegypti. ओके राइट आन्सर अहिलेसम्म 3टा चकलेट है त एन्ड दिस वान इज के होला यो हेर्नु त यसको बारे धेरै विरोध आएको थियो सानो बच्चा छ हेर्नु त त्यो दुईजना साना बच्चाहरू छन् अनि दिदीले आफ्नो भाइलाई त्यहाँ आँखामा त्यो हात राखिरहेको अवस्था छ यसको धेरै सञ्जालमा हाम्रो फेसबुकमा धेरै भाइरल भएको थियो यसरी गर्नु हुने थिएन बच्चालाई कस्तो असर हुन्छ होला राम्रो कजले हिरो हुन खोज्दा के भयो त्यो भिलेन भएको थियो है यो मलाई लाग्छ काठमाडौँ भ्यालीमै हुनुपर्छ यो त्यसरी गर्नुहुन्छ त हुँदैन भनेपछि कोभिडको बारे अवेरनेसको लागि मैले राखेको हो यो अर्को तस्बिर एन्ड दिस वान इज यो के होला व्हाट इज दिस यसको बारे कसलाई के थाहा छ राइट डाउन मे 25 जर्ज फ्लोइड वाज किल्ड बाइ अ कोप हो मिनियापोलिसमा थाहा छ कि छैन यो कुरा जर्ज फ्लोइडलाई अन मे 25 मा यसरी एकजना पुलिसले यसरी मारेका थिए कि उसले ठग्यो भनेर एउटा पसलमा हैन कति डलर हो थाहा छ $20 जस्तो लाग्छ मलाई हो र यसरी प्रहरी हिरासत भनेपछि पुलिस कस्टडी पुलिसले समातिसकेपछि त्यो कुनै पनि ठाउँ पुलिसको अन्डरमा हुन्छौँ त्यसलाई हामी पुलिस कस्टडी भन्छौँ प्रहरी हिरासत भन्छौँ पुलिस डिटेन्सन पनि भन्छौँ यो बुझिराख्नुपर्छ है एज अ कन्सियस सिटिजन यसको बारे क्लास 9 मा पनि पढ्दै आएको हुनुपर्छ अनि ब्ल्याक लाइभ्स म्याटर भनेर आन्दोलन पनि अहिले पनि चलिरहेछ मोस्ट अफ द युरोपियन कन्ट्रिज अफ अमेरिकामा पनि यस्तो भइरहेको छ भनेपछि अमेरिकाको राष्ट्रपति कतिौं राष्ट्रपति अहिलेको अमेरिकाको राष्ट्रपति अस्ति मैले भन्न बिर्सेछु कतिौं राष्ट्रपति अप्सन ए बी सी डी 42 43 44 45 जस्तो कि अब्राहम लिंकन कतिौं राष्ट्रपति हो 45 प्रशान्त इज राइट अब्राहम लिंकनलाई कतिौं राष्ट्रपति भन्छौं 16th okay right answer and the first ever president of America who is the first ever president of America George Washington right answer है जर्ज वाशिङटनबाट नै वाशिङटन डीसी नाम राखेको भन्ने पनि चलन छ वाशिङटन डीसी भनेको के हो क्यापिटल अफ अमेरिका एन्ड व्हाट इज द फुल फर्म अफ डीसी फुल फर्म अफ डीसी दिनेश डीसी हो दिनेश डीसी इज फिल्म मेकर आवाजको दुनियाँको साथी पनि भन्छ एङ्कर पनि हो कान्तिपुर एफएम को डाइरेक्टर अनि टेलिभिजनको पनि है को अनुभव छ त्यो कामको District of Columbia, write down. Hello, writing or not? Hello everyone, just respond me. Hearing me or not? Hello everyone. सुन्दै हो के Yes sir. Okay. Yes sir, we are listening. What happened? कृतिकाले के बोली थियो? कृतिका? हजुर सर. के बोली थियो? सुन्छ भनेको ए सुन्छ ए सुनको भाउको कति पुग्यो त्यसो भए ल भन्नु त भन्नु इट्स भेरी इम्पोर्टेन्ट ल भन्दा सुन कति पुग्यो भन्नु त कति थाउजन्ड पुग्यो त्यति चाहिँ भन्न सक्नु 95,000 हो वाउ इट्स रेकर्ड है रेकर्ड हो त यो हो कि हैन अहिले जतिको सुन कहिले महँगो भएको छैन है त्यसकारण पनि हाम्रो घरमा सुन नभए पनि हामीले अब यो क्लासमा त सुन छ भन्नु पर्यो है सबैले सुन्छ भन्दा पनि नेपाली भाषा व्याकरणको हिसाबबाट सुनिन्छ भन्नु पर्यो ओके दिस वान इज व्हाट इज दिस भन्नाले यो विशेष गरी मैले युवराज खतिवडापट्टि मैले यो इंगित गर्न चाहे ओके युवराज खतिवडा हु इज युवराज खतिवडा दिस पर्सन फाइनान्स मिनिस्टर मात्र भनेर पुग्छ he is such a lucky person in Nepal he has experience of Governor of Nepal Rashtra Bank. Former Governor of Nepal Rashtra Bank. है के भएन अहिलेको राष्ट्र बैंकको गभर्नर को रे करेन्ट गभर्नर अफ नेपाल राष्ट्र बैंक अस्ति मात्र भनेको हैन भने
हैन हेलो महाप्रसाद अधिकारी हैन अहिलेको राष्ट्र बैंकको गभर्नर भनेको को रे महाप्रसाद अधिकारी अनि नेपालको पहिलो गभर्नर भनेको हिमालय शमशेर जबरा को रे हिमालय शमशेर जबरा भनेको नेपालको पहिलो गभर्नर अफ बैंक नेपाल राष्ट्र बैंक है अहिलेको महाप्रसाद अधिकारी हो भनेपछि यो हिमालय शमशेर नेपालको पहिलो गभर्नर भनेपछि राष्ट्र बैंकको गभर्नर भनेपछि त्यसो हो भने हु इज द करेन्ट चिफ जस्टिस अफ नेपाल अहिलेको चिफ जस्टिस को हो त राणा नै हो अस्ति पनि भने जस्तो लाग्छ मैले कसैले भन्नु त आजको पत्रिकामा पनि छ हिजोको पत्रिकामा पनि थियो चोलेन्द्र शमशेर जबरा हो चोलेन्द्र शमशेर ओके अलिकति ढिलो भयो त कसले सिमरनले हो चोलेन्द्र शमशेर जबरा इज अ कन्ट्रोभर्सियल पर्सन राइट नाउ व्हाई थाहा छ अहिले इम्पिचमेन्ट लाउने भनेको छ हामीले इम्पिचमेन्ट पनि क्लास 10 मा पढेर आएको हो नि महाअभियोग लगाउने भनेर हैन एकजना पुलिसलाई यो लाइफ इम्प्रिजनमेन्टलाई लाइफ लेखिराख है यो पनि नेपालमा लाइफ इम्प्रिजनमेन्ट भनेको 20 इयर्स 20 वर्ष जेलको जेलमा राख्ने भन्ने कुरा भनेको यो भनेको डेथ सेन्टेन्स सरह हो नेपालमा है इट इज इक्विभ्यालेन्ट टु व्हाट अकॉर्डिंग टु मुलिकी एन a life imprisonment sentence is equivalent to how many years 20 years नेपालमा लाइफ सेन्टेन्स त छैन मृत्युदण्ड भने छैन तर 20 वर्ष कारावासमा अथवा जेलमा राख्ने छ भने त्यसलाई के भनिन्छ रे त्यो लाइफ सेन्टेन्स सरह मानिन्छ यसरी 20 वर्ष जेलमा राख्नुपर्छ भन्ने कुरालाई अब आफ्नै वाइफ मारेको थियो हैन एकजना डीआईजी के रञ्जन भन्ने मान्छेकोलाई उसले के गर्यो अब 8.5 वर्षमा उसले छोट्याएको रहेछ चिफ जस्टिस राणा र अर्को जस्टिसले त्यसकारण उसले अब महाअभियोग लगाउनु पर्छ हाम्रो फेडरल पार्लियामेन्टले अथवा हाउस अफ रिप्रेजेन्टेटिभले उसलाई हटाउनु पर्छ भन्ने कुरा आइसकेको छ आजको पत्रिकाको मेन हेडलाइन भनेको त्यही हो हिजोको पनि त्यही हो है त भनेपछि अर्को युवराज खतिवडा भनेको भाइस चान्सलर हो फर्मर भाइस चान्सलर राइट डाउन फर्मर भाइस चान्सलर अफ नेशनल प्लानिङ कमिसन है राष्ट्रिय योजना आयोगको पनि के रे भाइस चान्सलर भनेपछि एउटा हाई र्याङ्किङ पोस्ट हो के नेशनल प्लानिङ कमिसन त्यसपछि राष्ट्र बैंकको गभर्नर भइहाल्यो फिनान्स मिनिस्टर भयो अर्को पनि पोस्ट छ उसको अहिले एट द मोमेन्ट युवराज खतिवडा इज के होला स्पोक्स पर्सन अफ नेपाल गभर्नमेन्टको स्पोक्स पर्सन भनेको के प्रवक्ता भनेको कम्युनिकेसन मिनिस्टर पनि हो प्रवक्ता भन्नाले स्पोक्स पर्सन इङ्ग्लिसमा भयो नेपाल गभर्नमेन्टले के काम गर्छ अनि पत्रकारको अगाडि ब्रिफिङ गर्ने काम सबै उसले गरेको हुन्छ ओके मुभिङ अन नेक्स्ट स्लाइड इज व्हाट इज दिस सल्लाह त होइन होला सलह नि है नेपालीमा भन्नु पर्दा के हो सलह इङ्ग्लिसमा के हो इङ्ग्लिसमा के भनिन्छ लोकेस्ट भन्ने हो खासमा ओके मैले यो 2053 भनेपछि आजभन्दा 24 वर्ष मैले 24 वर्ष भन्न परेको मैले फाइलम साइलम यस्तो 10 क्लास थिएँ म 53 मा 2053 मा यो फाइलम साइलम यो केमा पर्छ थाहा पाउनु पर्यो कि परेन अब बायोलोजी ग्रुप आफै थाहा पाउनु है आइडेन्टिफाई योरसेल्फ फाइलम के हो सब फाइलम के हो कि यी कुराहरू है त है ओके नेक्स्ट वान इज दिस वान इज रिलेटेड टु सेम इन्सेक्ट है नेपालकै हो है अब यतापट्टि के हो ल्यान्डस्लाइडको बारे थाहा पाउनुपर्छ अलिकति है करेन्ट एफेयर्स अन्तर्गत एन्ड हियर आफ्टर नेपालको नक्सा रियल म्याप न्यू म्याप अफ नेपाल वाज रिलिज बाई गभर्मेन्ट अन विच डेट भन्नु त अस्ति भनिसक्या हो यो भन्नै पर्ने भएकोले मात्र भनिरहेको फेरि आइ एम सेइङ रिपिटेडली नेपालको नक्सा कहिले रिलिज भएको थियो नेपाल गभर्मेन्टबाट भन्नु त कसैले हेलो च्याट बक्स युज गर भने पनि कसैले गरेन जस्तो लाग्यो है एकजना लेखेको रहेछ यहाँ छैन सरी जेष्ठ 7 मा हो डोन्ट फर्गेट इट है नेपालको कन्स्टिट्युसन पनि एमेन्डमेन्ट भयो नि यो सम्बन्धमा हो कहिले हाउस अफ रिप्रेजेन्टेटिभ
What happened? Hello, Grima. Is there Grishma as well? Okay, next one is I'm saying about Nepal's map. Nepal's ko map lai yo emblem, हाम्रो national emblem को national emblem भनेपछि हाम्रो constitution को कति schedule मा छ रे त्यो 3 मा अनुसूची 3 मा छ हैन national emblem. त्यसलाई चेन्ज गर्नको लागि नेपालको म्याप र केटा र केटीको हात त्यहाँ जोडिरा हुन्छ भनेर मैले अस्ति पनि देखाएको थिएँ मैले र त्यसमा जस्तै 31 गते नेपालको हाउस अफ रिप्रेजेन्टेटिभले त्यो के गरेको थियो पास गरेको थियो नि यसैगरी असार 4 मा के गरेको थियो नेशनल एसेम्ब्लीले पास गरेको थियो अन सेम डे प्रेसिडेन्टले पनि सिल हानेको थियो त्यतिबेला है यो कुरा बुझौं ल अब एमसीक्यू क्वेशनमा जाउँछौं अब हामी है त एमसीक्यू क्वेशनमा अथवा मल्टिपल चोइस क्वेशनमा बजेट फर एजुकेसन सेक्टर हैन कम्पेटिटिभ स्टडी एउटा स्क्रिनशट लिइराखे पनि हुन्छ हुन त सबै लिइरा हुन्छ होला आई होप सो अब हेर्नु त कि अहिलेको सिधा भन्नु पर्दाखेरि अहिलेको सरकार भनेको नेपाल कम्युनिस्ट पार्टी हो नेपाल कम्युनिस्ट पार्टीले के भनेको थियो भन्दाखेरि कमिटमेन्ट पेपरमा पोलिटिकल म्यानिफेस्टोमा 2074 मध्ये 10 र 21 मा फेरि इलेक्सन भएको 20% कति रे 20% बजेट एलोकेसन गर्छु भनेको थियो एजुकेसन सेक्टरमा कति छ त 10.70 छ है हामी एजुकेसन रिलेटेड भएकोले यो थाहा पाउनु पर्छ एट लिस्ट 2019-20 मा 10.70% छ अहिले हामी 2020-21 मा छौं है अहिले राइट डाउन एभ्रीवन अहिले कति छ भन्दाखेरि 11% छ है 11.6 जस्तो लाग्छ मलाई भनेपछि म्यानिफेस्टोमा 20% भन्ने अहिले चाहिँ 11% आइरहेछ कम्तीमा यहाँ हाम्रो भक्तपुर म्युनिसिपालिटीमा हेर्ने हो भने भक्तपुर जिल्ला अन्तर्गत भक्तपुर म्युनिसिपालिटीले 20% बजेट राखेको छ है यो वर्षको फिस्कल इयरमा अनि यो वर्षको हाम्रो फिस्कल इयरको कति छ रे बजेट हेलो एनीवन कति छ रे 14 खरब 74 अरब और 1.474 ट्रिलियन भनेर अस्ति मैले भनेको थिए है व्हाट इज दिस स्पेशली बॉयज विल प्रिफर टु से हेलो प्रशान्त रिवाज हाम्रो के प्रधानाङ्ग भाउ रिकेश सकी छैन प्रिमियर लिग च्याम्पियन्स ओके वी च्याम्पियन लिभरपुल ओके दिस टीम वाज क्राउन्ड विथ व्हाट English Premier League after 30 years 30 वर्षपछि लिभरपुलले के जितेको रे इंग्लिश प्रिमियर लीग लीग को हकमा संसारमै नम्बर 1 लीग भनेको के हो इंग्लिश प्रिमियर लीग हो नम्बर 2 र्याङ्किङमा को आउँछ कुन कन्ट्रीको आउँछ स्पेनिश ला लिगा है 3 मा कुन आउँछ जर्मनीको आउँछ हो बुन्डेसलिगा 4 मा कुन आउँछ इटालियन सिरिज आउँछ नि है ओके लिभरपुल लेखिसके आओ सबैले ओके This one is third one के होला यो Hello boys what happened कसले के भन्दै थियो Real Madrid हो Real Madrid won the title of Spanish League of this season भनेपछि Real Madrid ले कति जित्यो अहिलेसम्म हेलो बॉयज स्पेशली खेलकुदमा त बोइज को इन्ट्रेस्ट हुन्छ नि एकजना लेख्दै छ है तापति ओके 34 सन्देश मचामसी इज राइट ओके अहिलेसम्म 8 वटा पुग्यो है मिलाएको ल यतापट्टि कोभिड नो भिड त भनिरहन आवश्यक छैन इट इज नीडलेस टु से विदाउट स्याडो अफ डाउट किन भन्दाखेरि यो बारम्बार हामीले कोभिडको बारे यसरी जनचेतना जगाउनै पर्छ सो इट्स माई ड्युटी आई थिंक सो अब हामी मल्टिपल चोइसमा जान्छौं okay get ready who directed the movie Jurassic Park start hello विवेक पैना जुरासिक पार्क कसले निर्देशन गरेका थिए कसैलाई थाहा छैन बी Who is saying? Steven के रे राइट आन्सर स्टीवन स्पिलबर्ग को बोलेको भाउ रिकेश
Okay, Rikesh, very good. Underline which of these is not an animal. Which of these is not an animal? ल भन्नु त. Animal कुन होइन होला छिटो है टाइम कम छ त. Sir, C. C is what? Coffee, write down. Coffee. Coffee. अब जस्टिफिकेसन गरिराख्नु परेन है सबैको जिराफ व्हेल भनेर है त. ओके हाउ मेनी भर्खरको क्वेसन आयो है. हाउ मेनी टाइम्स ह्याभ रियल म्याड्रिड बिन क्राउन्ड एज ला लिगा च्याम्पियन्स? भर्खर भनेको थियो नि सन्देशले एन्सर. सन्देश D. बाहेक 34. ओके राइट एन्सर. And next one is the biggest lake in the world is? Hello? The biggest lake in the world is? Come on. Baikal. Outside. Caspian Sea जस्तो लाग्यो मलाई. Caspian Sea. Or Caspian Sea, right answer is Baikal is the deepest, Rikina. Baikal is the deepest. है रसियामा पर्छ बैकाल है. क्यास्पियन सी भनेको के रे? बिगेस्ट लेक. साउथ चाइना सी भनेको के? बिगेस्ट सी है. महात्मा गान्धी वाज किल्ड बाइ? B. बी नाथुराम गोडसे. ओके सो फार 10 राइट आन्सर. नाथुराम गोडसे है त. मोहम्मद जिना भनेको को थाहा छ? हु इज मोहम्मद जिना? फादर अफ पाकिस्तान भन्छ है. भगत सिंह त थाहा छ है सबैलाई, इन्डियन रिभोल्युसनरी. ओके नेक्स्ट वान इज द अफिसियल ल्याङ्ग्वेज अफ भुटान इज? कम इङ्ग्लिस, भोटी, जोङ्खा, नेपाली. C. C, right answer. Okay, 11. On which space shuttle did man land on the moon? B. Apollo 11. Apollo 11? Are you sure? Apollo 11 हो? को पुगेका थिए सबभन्दा पहिले मुनमा? हो सर. ओके को पुगेका थिए मुनमा? भन्नु त. इट्स भेरी सिम्पल. वाइ नट रेस्पोन्डिङ? नील आर्मस्ट्रङ होइन भने? नील आर्मस्ट्रङ वाज द फर्स्ट ह्युमन टु स्टेप onto the surface of moon. Write down the date as well. 21 July 1969. 21 July 1969. Writing or not? विवेकले लेखिरहा हो. हेलो विवेक. प्रज्वल लेखिरहा हो कि न? करुणा, निहारिका, निया, अस्मिता, सिमरन, श्रिया, कृषा. कति भनेको भर्खर? जस्ट रेस्पोन्ड. श्रेयाले भन्नु त कति भनेका थियौँ हामीले? नील आर्मस्ट्रङ कहिले पुगेका थिए रे मुनमा? ल साइन्सको स्टुडेन्टले त भन्न सक्नु पर्यो त. निहारिकाले भन्नु त. राइट डाउन 1969 21 जुलाई 21 जुलाई है त. ओके next one is the space satellite into space was? के होला? कुन होला ल भन्नु त? the first satellite into space. स्पेसमा पठाएको पहिलो सैटेलाइट कुन हो रे? पायोनियर, अपोलो 11, लुना, स्पुटनिक फर्स्ट. हेलो nobody is responding. गेस पनि गर्न सक्नु पर्यो के? भन्नु न भन्नु. E. हजुर ए पायोनियर है. त्यसपछि thereafter
नआएको त गेस गर्ने हो नि, गेस गर्ने पनि आइडिया हुन्छ नि। के होला? आन्सर इज स्पुटनिक फर्स्ट, राइट डाउन। अप्रिल 12, 1961, राइट डाउन। अप्रिल 12, 1961 मा युरी गागरिन, हैन त? ओके, यो युरी गागरिन सोभियत युनियनको भइहाल्यो। यसलाई यतिकै छोडेर त्यो 4 अक्टोबर भन्नुपर्छ है। आइ एम करेक्टिङ यु। 4 अक्टोबर 1957 मा स्पुटनिक फर्स्ट भनेर पठाएको थियो है अमेरिकाले। ओके, पिडिया सोली इज कमिङ थ्रु हियर। ल, EGIKPIL हो, is similar to FHJL. Start to give answer. It is IQ. मैले अस्ति पनि भनेको थिएँ है इन ट्रान्सपोर्टेसन क्लासमा यो यस्तो किसिमको सर्ट क्वेसन भनेर। Which one is right answer? कुन होला? ल कृतिकाले भन्नु त कुन होला? हेलो कृतिका। ABCD कुन होला? यस्तो क्वेसनमा समय जान्छ मैले भनेको थिएँ नि है। इट टेक्स टाइम टु गिभ करेक्ट आन्सर। थाहा छैन कसैलाई? हेलो सर बी हो। ओइसे एग्रिसा इज राइट आन्सर। ओके, बी इज राइट आन्सर। किन होला? जस्टिफाई गर त ल। यति लामो समय लियो। ओके, राइट आन्सर बी हो। बी कसरी हो भन्नु त? अल्फाबेटिकल अर्डर भएकोले। हो नि है, भन्नुपर्छ, जस्टिफाई गरिराख्नुपर्छ। जस्टिफाई गरिराख्नु पर्ने धेरै समय लिन्छ फेरि। व्हाट टु डु? ल अब अर्कोमा जाउँ है त। When do we mark the International Day of World's Indigenous People? विश्व जनजाति दिवस कहिले मनाउँछौँ र हामी? यसमा गेस गर्ने है, आएन भने अब गेस कसरी गर्ने? गेस यसरी गर्ने, हेर्नु त। अगस्त 9 हो त? अगस्त 9 के हो भन्नु त? कसैले भन्नु त ल। अगस्त 9 भनेको के हो? 6 अगस्त 9 अगस्तमा के भएको थियो? इट इज अ क्लू फर यु। इन 1945 व्हाट ह्यापन अन दैट डे? भन्नु त 6 अगस्त 1945 मा के भएको थियो? अलि बट्टी गए जस्तो लाग्छ हो। त्यो पार्टिसिपेन्ट त स्वात्तै घटिसक्यो त। ल भन्नु, एग्रिसाले नै भन्नु त। खै सर थाहा छैन। ल हेर्नु है त, अगस्त 6, 1945 मा के भएको थियो? अमेरिका एटोमिक बम हिरोसिमामा। एन्ड देयर आफ्टर अगस्त 9 मा के भएको थियो? नागासाकीमा, होइन त? कन्ठ गर्ने तरिका यस्तो हो। अगस्त 9 छ नागासाकी, 9 भनेर कन्ठ गर्ने के। अनि 6 अगस्तमा हिरोसिमा भन्यो भने त अलिकति मिलेन नि त है। मार्च 8 मा के भएको थियो? अथवा व्हाट डु मिन बाई मार्च 8? इन्टरनेसनल वुमेन्स डे। मे 1 भनेको के? मे 1 वर्कर्स डे हो कि हैन? हो। अगस्त 6 भनेको के हो? हिरोसिमामा बम्बिङ। ओके, यो कृतिका एग्रिसाले लेखिराख्नु है। उनीहरूको बत्ती गएको होला, यहाँ पार्टिसिपेन्ट घटिसकेको छ। त्यो लेखिराख्नु है सबै। अरे रिकिना, ओके रिकिना रे, अर्को के गरिमा र अर्को को भनेको थिएँ मैले? अर्को एकजनालाई कसलाई भनेको थिएँ मैले? लेखिराख भनेर सबै लेख है। कृतिकालाई भनिरहेको छु मैले,
एग्रिसा पनि है, अरू सबै लेखे पनि हुन्छ, जसले पैसा पनि केही फरक परेन। ओके, मे 1 भनेको अगर 6 भनेको पनि बुझ्यो है। भनेपछि यहाँ यो इट इज अ कन्फ्युजन टाइप क्वेसन के। यसमा के हुन्छ भन्दाखेरि अगस्त 9 इज राइट आन्सर। गट इट? हेलो, राइटिङ अर नट? ल, नेक्स्ट वान इज अ कार इज अ फ्युल एज ग्लिटर इज टु के होला? भन्नु त, गेस। Flight. वाट? Flight. फ्लाइट। फ्लाइट अलि मिलेन त। विन्ड हो, विन्ड है, हावा। हावा भन्दा पनि विन्ड भनेपछि बतास हो नेपाली शाब्दिक अर्थ। हावा भनेको एयर हो है त। विच अफ द फलोइङ कम्बिनेसन अफ कन्ट्री एन्ड इट्स नेसनल गेम इज करेक्ट? भन्नु त। ल भन्नु त श्रेया। इज श्रेया हियर अर नट? Yes, sir. ओके, के होला? यो सजिलो छ, हेर्नु त, जस्ट ट्राई इट। बी हो बी? बी हो? होला जस्तो लाग्छ। युएसए एन्ड बेसबल हो यसको एन्सर। करेक्ट भनेको छ नि त यहाँ है। यहाँ करेक्टको अगाडि नट अथवा नट भएको देखिएन भने, अथवा करेक्टको अगाडि नट छ जस्तो देख्यो भने यो बिग्रिन्छ यस्तो टाइपको क्वेसनमा है। युएसए को के हो? नेसनल गेम के हो रे? बेसबल। अस्ट्रेलियाको के होला? गेस गर न, गेस गर रिकेश। अस्ट्रेलियाको के हो? अस्ट्रेलियाको क्रिकेट। इन्डियाको के होला? कबड्डी होला। होइन, इन्डियाको हकी हो। Hockey. ओ गुड। हकी। जापानको जुजित्सु भन्छ होइन। ओके, नेक्स्ट वान इज के छ? नेसनल फ्लावर अर प्लान्ट अफ द युएसए इज के होला? नेसनल फ्लावर अर प्लान्ट अफ द युएसए इज रोडोडेन्ड्रन हो त? हो? रोज। रोज। ओके, राइट आन्सर। आरओएसी रोज भनेर गीत सुने होला है नेपाली फिल्ममा है। ओके, त्यसो हो भने लेखिराख है त। रोडोडेन्ड्रन कुन कन्ट्रीको हो? नेपाल। नेपाल। ओके, लिली के को हो? राइट डाउन। लिली के को हो? हेलो लिली। फ्रान्स हो। त्यसपछि जास्मिन के को होला? जास्मिन गेस गर न, के छ र? हाम्रो साउथ एसियन कन्ट्री हो। पाकिस्तान है। लेखिरह हो? विद्याले लेखिरह हो कि होइन? हेलो विद्या। Yes, sir. ओके, रोज के को भन्दाखेरि राइट डाउन। मालदिप्सको पनि हो, इराकको पनि हो, बुल्गेरियाको पनि हो है। रोज इज अफ के रे? अमेरिका, मालदिप्स, इराक, बुल्गेरिया। Who is the current governor of Nepal Rashtra Bank? Already told. अघि मात्र भनेको थिएँ नि मैले। Which one is? भन्नु त। Who is the current governor of Nepal Rashtra Bank? Come on. Mahaprasad Adhikari. Okay, right answer. Okay, next one is here. Who is the current Vice Chancellor of Nepal Academy of Science and Technology? टफ भयो है। ल, यसको एन्सर म आफै भनिदिन्छु। यो हाम्रो एट द मोमेन्ट वी आर इन द मल्टिपल चोइस क्वेसन नम्बर 3 एन्ड देन 5 नम्बर एन्सर इज सुनिल बाबु श्रेष्ठ है। नेपाल एकाडेमी अफ साइन्स एन्ड टेक्नोलोजी भनेको नेपालको साइन्स एन्ड टेक्नोलोजीको लागि हेर्ने एउटा प्रतिष्ठान हो यो है। पहिला के भन्ने गरिन्थ्यो भन्दाखेरि राजाको पालामा अर बिफोर 2063 अर टिल 2063
वी युज टु से रोयल नेपाल एकाडेमी अफ साइन्स एन्ड टेक्नोलोजी रोनास्ट भन्ने गर्छौँ है। यो खुमलटारमा छ। भनेपछि दयानन्द बजाचार्य है, दयानन्द बजाचार्य इज अल्सो लेजेन्ड बट हि इज नो मोर। उसको वैज्ञानिक गोरेटोमा भन्ने बुक छ, एउटा मस्ट रिड बुकमा पर्छ। त्यो कतिले पढेको छ, हामीमध्ये कसैले पढेको छ? वैज्ञानिक गोरेटोमा भनेर बुक लेखेको छ दयानन्द बजाचार्य है। नेपालको भनौँ रिनाउन साइन्टिस्ट पनि हो। 14 वर्षको उमेरमा एसएलसी पास गरेको छ। इट्स अ ब्रिलियन्ट पर्सन हो कि है। नेपालको एजुकेसनमा पनि हिज कन्ट्रिब्युसन इज भेरी वर्थ मेन्सनिङ भइहाल्यो। सबभन्दा बढी एजुकेटेड म्यान पावर भनेको एजुकेटेड म्यान पावर भनेर पनि फ्यामिली भन्नुपर्छ है। जमानामा आजभन्दा 20 वर्ष पहिले नै एउटै परिवारमा पिएचडी गर्ने 4 जना भएको थियो उहाँको परिवारमा है। अब जीवराज पोखरेल इज इन्जिनियर है। भनेपछि यहाँ मैले अर्को भन्नुपर्छ के छ भन्दाखेरि when do we celebrate Science Day in Nepal? Write down or tell me. नेपालमा विज्ञान दिवस कहिले मनाइन्छ? असोज 1 राइट डाउन। कहिले रे? असोज 1 लेखिरा हो नि कृतिका? असोज 1 मा के मनाइन्छ रे? साइन्स डे। ओके, अर्को भन्नै पर्ने त्यसैले चान्सलर को हुन्छ भनेर तिमीले क्वेसन राख्नु पर्ने हो है। इफ यु आर क्युरियस नाउ, चान्सलर भनेको प्राइम मिनिस्टर हुन्छ। भाइस चान्सलर भनेको के हुन्छ? भाइस चान्सलरलाई हामी के भन्छौँ रे? उपकुलपति। नेपालीमा हामी के भन्छौँ रे? उपकुलपति है त। ओके, मुभिङ अन नेक्स्ट मल्टिपल चोइस क्वेसन नम्बर 3 कोमा जानु पर्यो होइन अब हामी। ओके, कोमा के छ हेरौँ त। हु क्रिएटेड डेभिड द मास्टरपिस अफ रिनासान्स स्कल्पचर? एउटा स्कल्पचर छ है। विक्रम प्रजापतिले, आजको फेसबुक हेर्नु त सबैले, विक्रम प्रजापतिले हरिवंश मदन कृष्णको मदन बहादुर हरिबहादुरको टाउको सहितको घाँटीसम्मको एउटा स्कल्पचर, एउटा मूर्तिकला बनाएको छ। फेसबुक कसरी चलाएको छ भने आज हेर्न सक्छु। भक्तपुरमा पनि पोस्ट भएको छ है। भक्तपुरकै मान्छेले बनाएको। अनि हरिवंश मदन कृष्ण हिजो आएर, सायद हिजो आएको हुनुपर्छ, त्यो सँगै राखेको छ कि साँच्चीकै मदन कृष्णले सेयर गरेको रहेछ। यो त हामीभन्दा बरु हामी नै मिलेन, यो चाहिँ साह्रै मिल्छ भनेर। मदन बहादुर हरिबहादुर त भेरी फेमस क्यारेक्टर हो त है। ओके, यो डेभिड मास्टरपिस भनेपछि यो रिनासा अन्तर्गतको हो। डेभिड कसले क्रिएसन गरेको होला? माइकलएन्जेलो राइट डाउन है। इफ यु डोन्ट नो, व्हाट इयर डिड सेप्टेम्बर 11 है टेक प्लेस? तल सेप्टेम्बर 11 घटना कहिले भएको थियो अरे? अमेरिकाको ट्विन टावर्सलाई गट कोल्याप्स यु नो बिकज अफ अल कायदाज अट्याक। के सुनेको होला नि? 1 मा हो कि 2002 मा हो कि 2008 मा हो कि 1999 मा? ओके, राइट आन्सर 2001 मा भएको थियो है। अनि मोर देन 5000 पिपुल्स, अमेरिकन त नभनौँ, मोर देन 5000 पिपुल द्याट क्लेम द लाइफ्स अफ मोर देन 5000 अमेरिकन है। अनि त्यहाँबाट झन् स्पष्ट भयो अमेरिका इज टेरोरिस्ट भनेर। त्यतिकै अमेरिका आफैले पनि ह्युमन राइट्सको कुरा गर्छ। अघि मात्र हामीले ब्ल्याक लाइफ्स म्याटर्सको कुरा गऱ्यौँ। यस्तो त अनटोल्ड स्टोरी कति छन् है। त्यतिकै अमेरिकालाई नम्बर 1 टेरोरिस्ट भनेको होइन, ह्युमन राइटको भायोलेसन गर्ने भनेर भनिरहेको छैन। अहिले पनि यति पेलिरहेको छ चाइनालाई होइन। कोभिड-19 को हकमा पनि WHO बाट निस्किसकेको छ भनेपछि इरेस्पोन्सिबल भइरहेको अवस्था छ। एनिवे, व्हेन वाज नेपाल टेलिभिजन एस्टाब्लिस्ड? टु नम्बरको आन्सर के हो? 2 नम्बर 2001 1995 1995 अलिकति मिलेन है। 1985 जस। ओके, राइट आन्सर 1985। 1985 भनेको के होला? 2041 साल हुनुपर्छ यो है। अनि यसमा के भयो भन्दाखेरि 1985 मा नेपाल टेलिभिजन स्थापना भयो। अनि 1986 मा के भयो भन्दाखेरि वर्ल्ड कप भएको थियो मेक्सिकोमा। अनि त्यसपछि अर्जेन्टिनामा त्यो सिङ्गल ह्यान्डेडली भन्नु पर्यो म्याराडोनाले जिताइदियो गेम होइन।
अनि 2000 यो 1986 भनिहालेँ मैले। 1986 को वर्ल्ड कप भनेको नेपालमा लाइभ भएको थियो। नेपालमा वर्ल्ड कप लाइभ भएको फर्स्ट टाइम नेपाल टेलिभिजन त स्टेट ओन टेलिभिजन भयो होइन। अनि त्यति बेलादेखि अब फर्स्ट इम्प्रेसन इज लास्ट इम्प्रेसन भने जस्तै त्यहाँ म्याराडोनाको क्रेज बढेको, अर्जेन्टिनाको क्रेज सपोर्टर बढेको कारण भनेको यो हो नेपालमा है। ओके, अब यतापट्टि सुरु गरौँ। विच कन्ट्री इज नोन एज सुगर बाउल अफ द वर्ल्ड? इट्स भेरी सिम्पल। सकभर मैले एकदम भेराइटिज क्वेसन राखेको छु है मैले, रिपिट नगरिकन। फ्रम द पोइन्ट अफ इन्ट्रान्स क्वेसन। डी होला, क्युबा। ओके, राइट आन्सर डी। हिन्दू इज डोमिनेन्ट इन विच कन्ट्री इज? फिजी, साउथ अफ्रिका, बर्मुदा, मरिसस। कुन होला? गेस गर्नु पर्यो, के फरक पर्दैन। फिजी, साउथ अफ्रिका, बर्मुडा, मौरिसस हो है यसको एन्सर। मौरिसस कहाँ पर्छ थाहा छ? अफ्रिकामा है त। इट्स भेरी फेमस फर टुरिज्म, टुरिस्ट डेस्टिनेसन पनि भन्नुपर्छ। म्याक्सिमम नम्बर अफ टुरिस्ट अराइभल इन नेपाल इज इन कुन होला? जनवरी, नोभेम्बर, अक्टोबर, डिसेम्बर? अलिकति गेस गरे पनि हुन्छ। जस्तो कि अहिले हामी जुलाई 25 मा छौँ भनेपछि टुरिस्ट कहिले आउँछ नेपालमा? प्रायः जसो त हिउँदमा आउँछ नि, विन्टर सिजनमा आउँछ नि। विन्टर भनेपछि कुन पर्छ? अक्टोबर, नोभेम्बर, डिसेम्बर त हो नि है। त्यो मध्ये पनि दसैँ तिहार ताका आउँछ भनेपछि कुन होला? अक्टोबर है त। अक्टोबर राइट आउट। ओके, नेक्स्ट वान इज if MPOEPO means London, what does NPTDPX mean? भन्छ यसको मिनिङ? यसको आन्सर के होला? क्वेसन नम्बर 5, यसमा अलिकति टाइम लिन्छ मैले भनेको थिएँ है। क्वेसन नम्बर 5 मा ए नम्बर मिल्छ यसमा, मस्को। कसरी मिल्छ होला हेर्नु त त्यहाँ। यो आफै एकचोटि हेरे पनि हुन्छ है। मस्को मैले भनिहालेँ मैले है। ल, ड्रामा इज रिलेटेड टु अ डिरेक्टर एज म्यागजिन इज टु के होला? ड्रामा म्यागजिन हो भने के हुन्छ रे? ल, ड्रामा डिरेक्टर हो भने म्यागजिन केसँग मिल्छ होला? Editor. Which one? Editor. Okay, editor, सम्पादक है त। Write down the pair which is different from other in the following. के होला? यो भनेको एक्सप्लानेसन टाइप हो। एक्सप्लानेसन। Which one? Rich and poor. Rich and poor। मैले एक्सप्लानेसन भनेको थिएँ है। किन होला? Explain in one sentence. किन भनेपछि भन्नु त। एग्रिसाले भने कि हो यो? टिकाले हो? सर। भन त किन होला? रिच एन्ड पोर किन होला? किनभने अरू सबै अब ग्लासमा पानी हाल्छ अनि कप रिलेट हुन्छ नि धेरै। अनि रिच र पोर त्यसरी रिलेट हुन्छ। ओके, डेफिनेटली इट हेज टु एन्सर है। यो एउटा एन्सर तिमीले भनेको मिल्छ। अर्को एन्सर भनेको के भन्दाखेरि, अर्को एन्सर भन्दाखेरि all others articles are used by people के हेर्नु त। ए नम्बर, बी नम्बर, डी नम्बर सबै मान्छेले प्रयोग गर्ने होइन र? के होइन हो नि है। रिच एन्ड पोर भनेको मान्छे हो कि होइन? ल, men wear spectacles because to look handsome, to conceal defects in their eyes, to see better, to prevent dust from entering the eyes. Which one? मान्छेले चस्मा किन लगाउँछन् रे? किन लगाउँछन् होला?
conceal defect in their eyes. आहा होइन त त्यो ल अरु के होला ल के होला To त prevent भन्नु त? dust from entering the eye. त्यो पनि होइन त टु सी बेटर हो नि चस्मा लगाएपछि त डस्ट त्यो पनि मिल्छ नमिले होइन होइन बी पनि मिल्छ डी पनि मिल्छ बट बी डी सी मा सी बेटर हो खालको हेर्नु त आँखाले राम्ररी हेर्नको लागि हो नि के होइन हेर्नु त तीनटा मिल्छ न त चारैवटा मिल्छ जस्तो लाग्छ हामीलाई है टु सी बेटर आँखा कमजोर भएपछि त चस्मा लाउने हो नि हैन र हु इज द चेयरम्यान अफ नेशनल प्लानिङ कमिसन President, Prime Minister, Finance Minister, Speaker. Hello, ल भन्नु त Any guess? Guess गर्नु पर्यो Prime Minister. Prime Minister हो र होला जस्तो खै के त नेशनल प्लानिङ कमिसन को चेयरम्यान को हो रे को होला ल भन्नु त ए ट्राई गरौँ त प्राइम मिनिस्टर हो यसमा आन्सर प्राइम मिनिस्टर भनेको हो नि त बाबुले रिकेशले है ओके अब नेक्स्टमा जाउँ है त प्रोबेबली द लास्ट हु कम्स लेटर ए बी सी डी यो ए बी सी डी पछि ई मा के आउँछ रे ल भनौँ त 10 सेकेन्ड न त 10 सेकेन्ड इज नट इनफ र 20 सेकेन्ड नै भनौँ है त कुन चाहिँ पछाडि आउँछ होला डी पछि ई आउने के भनेको के 6 5 3 5 4 2 3 6 5 होइन त 96542 हेर्नु त राइट डाउन 96542 चेक गरौँ है त नम्बर ए र बी मा हेरौँ त नम्बर ए र बी मा के छ अगाडि 4 छैन हो ओके न सी मा के छैन 7 छैन नि हैन त्यसपछि डी मा हेर त 9 डी मा के छैन 8 छैन भनेपछि अब के हुन्छ अर्कोमा 3 हुँदैन त्यसकारण 96542 पछि चेक गर है त आन्सर लेखिसके हो सबैले आन्सर के रे 96542 है ओके whose signature is found on 500 rupees note कसको सिग्नेचर हुन्छ रे 500 रुपैयाँ जाने नोटमा प्रेसिडेन्ट प्राइम मिनिस्टर फाइनान्स मिनिस्टर नन अफ देम कसको सिग्नेचर हुन्छ ल घरमा चेक गरिदिया त होइन नि है फाइनान्स मिनिस्टर हो रिकेश हो नेक्स्ट ल एक्सेप्ट रिकेश अरूले पनि भन्नुहुन्छ अर्को होला फाइनान्स मिनिस्टर नन अफ देम प्रेसिडेन्ट It's very tricky question. None of them are you. Don't get confused. Don't get confused. Yes. Okay, who is speaking? सबैमा कसको सिग्नेचर हुन्छ रे? गभर्नरको हुन्छ महाप्रसाद अधिकारी अहिलेको हकमा है डोन्ट गेट कन्फ्युज इट्स क्याको हो के यो which of the following canal connects the Mediterranean Sea with Red Sea Mediterranean Sea र Red Sea लाई जोड्ने क्यानलको नाम के हो रे के होला ल भन्नु त कुन वाला बी स्विच क्यानल स्विच क्यानल हो र हो स्विच हो स्विच क्यानल स्विच क्यानल मेटेन सी र रेड सी है भनेपछि रेड सी ओके पन्नामा क्यानल कहाँ हुन्छ भन त it connects what it is a border line
इट इज अ बोर्डर लाइन भन्दा पनि बोर्डर बिट्विन साउथ अमेरिका एन्ड नर्थ अमेरिका होइन त पनामा क्यानल भनेको ओके हु डज नट बिलोङ टु द ग्रुप पुष्पलाल श्रेष्ठ तुलसीलाल अमात्य नारायण विलास जोशी मरिचमान सिंह को होला यसमा पुष्पलाल श्रेष्ठ तुलसीलाल अमात्य नारायण विलास जोशी मरिचमान सिंह मध्ये कुन चाहिँ अड होला गेस गरौँ त यसमा दुई किसिमको एन्सर हुन्छ हेर अघि कृतिकाले त्यो माथिको एन्सर भने जस्तै त्यो एक्सप्लेनेसन टाइपको पुष्पलाल श्रेष्ठ तुलसीलाल अमात्य नारायण विलास जोशी दे आर कम्युनिस्ट लिडर्स मरिचमान सिंह इज नट कम्युनिस्ट लिडर भनेपछि एन्सर कुन भयो मरिचमान सिंह है अर्को एक्सप्लेनेसन के छ भन्दाखेरि यसमा मरिचमान सिंह नै हो एन्सर अर्को एक्सप्लेनेसन के छ भन्दाखेरि वेट अ मोमेन्ट है ब्याट्री इज लो जस्ट 5 सेकेन्ड ओके अब यसमा हेर्नु त अर्को यसमा भनेको मरिचमान सिंह इज प्राइम मिनिस्टर है अरू प्राइम मिनिस्टर होइन है and the next one is Heathrow is to UK as Winnipeg is to के होला Heathrow भनेको एउटा विमानस्थल हो के एयरपोर्ट युके को हो भने विनिपेग के को हो हामी नर्थ अमेरिकाको पतेर आएका छौं नि के होला भन्नु त ल क्यानाडा राइट आन्सर विनिपेग लेक भनेर पतेर आएका छौं नि हामीले है हु इज द सिनियर मोस्ट क्याप्टेन लेफ्टिनेन्ट कोलोनेल जनरल यसमा जनरल हुन्छ है त कर्नल कोलोनेल जनरल ओके आरएसएस नेपाल